नमस्ते, म अतिश अनलाइन स्टडीबाट बोल्दैछु र आज म नेपालको संविधान 2072 बारे प्रस्तुति दिन गइरहेकी छु। यस प्रस्तुतिमा म नेपालको संविधान 2072 बारे संक्षिप्त जानकारी, भाग तथा धाराहरू र भाग 1 को प्रारम्भिकमा रहेको धाराहरू र त्यसको सार बारे केही भन्न गइरहेकी छु। अब नेपालको संविधान 2072 को केही महत्त्वपूर्ण जानकारीहरूबाट आफ्नो प्रस्तुति सुरुवात गर्न गइरहेकी छु। नेपालको संविधान 2072 यो नेपालको विद्यमान संविधान हो, जसलाई 2070 साल मङ्सिर 4 गतेको दोस्रो संविधान सभाको चुनावबाट निर्वाचित संविधान सभाद्वारा तयार पारिएको हो। यो जनताको प्रतिनिधिले पारित गरेको नेपालको पहिलो संविधान हो। नेपालको तराई क्षेत्रका केही जिल्लाहरूमा यस विरुद्ध आवाज उठाइए पनि यो संविधान 90% भन्दा बढीको बहुमतमा राष्ट्रपतिद्वारा घोषणा गरिएको हो। यस संविधानको एकीकृत मस्यौदा तय 2072 असार 17 गते गरिएको थियो। यस संविधान मस्यौदा समितिका अध्यक्ष कृष्ण प्रसाद सितौला हुन्। यस संविधानको मस्यौदामा जनताको सुझाव सङ्कलन 2072 साल श्रावण 4 तथा 5 गते गरिएको थियो। यस संविधानको विधेयक 2/3 बहुमतले पारित 2072 साल भदौ 30 मा भएको थियो र संविधान सभाद्वारा हस्ताक्षर र सभामुखद्वारा प्रमाणीकरण 2072 साल असोज 1 गते गरिएको थियो। यस संविधानलाई सभामुख सुभाष चन्द्र नेमाङद्वारा प्रमाणित गरिएको थियो र राष्ट्रपति रामवरण यादवद्वारा 2072 असोज 3 गते घोषणा गरी जारी गरिएको थियो। यस संविधानमा 35 भाग, 308 धारा र 9 अनुसूची रहेको छ। अहिलेसम्म यो संविधान एक पटक संशोधित भइसकेको छ। यस संविधानको बारे बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के हो भने नेपालको संविधान 2072 नेपालको 7औं संविधान हो, जसमा 35 भाग, 308 धारा र 9 अनुसूची रहेको छ। अब म यस संविधानका 35 भागहरू क्रमबद्ध रूपमा पढ्न गइरहेकी छु, जुन यस प्रकार रहेको छ। सुरुमा प्रारम्भिक, नागरिकता, मौलिक हक र कर्तव्य, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व, राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड, राष्ट्रपति र उपराष्ट्रपति, सङ्घीय कार्यपालिका, सङ्घीय व्यवस्थापिका, सङ्घीय व्यवस्थापन कार्यविधि, सङ्घीय आर्थिक प्रणाली, न्यायपालिका, महान्यायाधिवक्ता, प्रदेश कार्यपालिका, प्रदेश व्यवस्थापिका, प्रदेश व्यवस्थापन कार्यविधि, प्रदेश आर्थिक कार्यप्रणाली, स्थानीय कार्यपालिका, स्थानीय व्यवस्थापिका, स्थानीय आर्थिक कार्यप्रणाली, सङ्घ, प्रदेश र स्थानीय तह बीच अन्तर्सम्बन्ध, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग, अन्य आयोगहरू, राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था, राजनीतिक दल सम्बन्धी व्यवस्था, सङ्कटकालीन अधिकार, संविधान संशोधन, विविध, सङ्क्रमणकालीन व्यवस्था, परिभाषा र व्याख्या र अन्त्यमा संक्षिप्त नाम, प्रारम्भ र खारिजी। अब म यी भागहरूभित्र रहेका धाराहरू र सार कुराहरूलाई प्रष्ट रूपमा बुझाउने कोसिस गर्नेछु। प्रारम्भिकमा 1 देखि 9 वटा धाराहरू छन्, जुन यस प्रकार रहेका छन्। कृपया यी धाराहरू र अन्य भागका धाराहरू आउँदा भिडियो पज गरी धाराका विषयहरू स्मरण गर्नुहोला, किनकि लोकसेवाको दृष्टिकोणले यी धाराहरू सम्झन अति नै महत्त्वपूर्ण छ। अब म लाग्छु यस भागको धाराहरूले जनाउन खोजेका कुराहरूतर्फ। धारा नम्बर 1 बमोजिम, संविधान नेपालको मूल कानुन हो, तसर्थ यसको पालना गर्नु सबैको कर्तव्य हुन्छ। यस संविधानप्रति असहमति जनाउने नेपालको कुनै पनि कानुन अमान्य हुनेछ। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित हुन्छ
यसको प्रयोग यस संविधानमा व्यवस्था भए बमोजिम हुनेछ। धारा नम्बर 3 बमोजिम नेपालमा रहेका बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका राष्ट्रहित तथा समृद्धिप्रति आस्थावान रहने सबै नेपाली जनता समष्टिमा राष्ट्र हो। धारा नम्बर 4 बमोजिम नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। र धारा नम्बर 5 बमोजिम नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछन्। यसमा प्रतिकूल आचरण देखाएर कार्य गर्ने, जस्तै आफ्नो व्यक्तिगत स्वार्थ सिद्धिको लागि भ्रष्टाचार, देशद्रोह, आतंकवाद, दंगा फसाद तथा अन्य आपराधिक गतिविधिमा संलग्न रही राष्ट्रिय हित विपरीतका कार्यहरू गरेमा सङ्घीय कानुन बमोजिम दण्डनीय हुनेछ। धारा नम्बर 6 बमोजिम यस संविधानले नेपालमा बोलिने सबै मातृभाषाहरूलाई राष्ट्रभाषाको रूपमा लिएका छन्। त्यस्तै गरी धारा नम्बर 7 बमोजिम देवनागरी लिपिमा लेखिने नेपाली भाषा सरकारी कामकाजको भाषा भए तापनि प्रदेशका कानुन अनुसार प्रदेशमा बोलिने बहुसङ्ख्यकले बोल्ने राष्ट्रिय भाषालाई सरकारी भाषाको रूपमा निर्धारण गर्न सकिने व्यवस्था यस संविधानले गरेको छ। धारा नम्बर 8 बमोजिम सिमरिक रङको भुइँ र गाढा नीलो रङको किनारा भएको दुई त्रिकोण अलिकति जोडिएको माथिल्लो भागमा खुर्पे चन्द्रको बीचमा 16मा 8 कोण देखिने सेतो आकार र तल्लो भागमा 12 कोणयुक्त सूर्यको सेतो आकार अङ्कित भएको झण्डा नेपालको राष्ट्रिय झण्डा हो। नेपालको राष्ट्रिय झण्डा बनाउने तरिका र तत्सम्बन्धी अन्य विवरण अनुसूची 1 मा उल्लेख भए बमोजिम हुनेछ। नेपालको राष्ट्रगान अनुसूची 2 बमोजिम हुनेछ। विक्रम सम्वत 2063 साल जेठ 5 गते शुक्रबार बसेको तत्कालीन प्रतिनिधि सभा घोषणाले यस राष्ट्रगानको साथ प्रतिस्थापन गरेको हो। अमर गुरुङले सङ्गीत दिएको र व्याकुल माइलाको शब्द सिर्जना रहेको राष्ट्रगान सयौं थुङ्गा फुल्का हामी शीर्षकको राष्ट्रगानलाई नेपालको संविधान 2072ले पनि आधिकारिक मान्यता दिइसकेको छ। नेपालको निशाना छाप अनुसूची 3 मा उल्लेख भए बमोजिम हुनेछ र नेपालको राष्ट्र फूल लालीगुराँस, राष्ट्रिय रङ सिमरेक, राष्ट्रिय जनावर गाई र राष्ट्र पक्षी डाफे हुनेछ। यति जानकारी दिँदै म यो भिडियो समाप्त गर्दछु। कृपया यो भिडियो लाइक, शेयर र च्यानल सब्स्क्राइब गरिदिनुहोला। साथै छुटेका जानकारी, त्रुटिहरू वा बुझ्न गाह्रो भएमा कमेन्ट बक्समा लेख्नुहोला। हामी त्यस्ता जिज्ञासा मेट्ने प्रयासरत रहनेछौँ। धन्यवाद।